देशको हितमा छैन, यो विवादास्पद छ र नेपालको अस्तित्वमाथि पनि यसले प्रश्न खडा गर्छ। त्यस कारणले यी सन्धिहरू पुनर्लोकन गर्नुपर्छ र दुई देशको हित विपरीत बनेका जुन बाँधहरू छन् यो भत्काउनुपर्छ र यसको दीर्घकालीन उपाय त्यही नै हो। त्यस कारणले विगतमा भएका सन्धि सम्झौताहरू सबै पुनर्लोकन गर्नुपर्छ र दुई देशको हितमा हुने गरी संरचना निर्माण गर्नुपर्छ। तर यो एकलौटी ढङ्गले, एकतर्फी ढङ्गले भारतले आफ्नो भूभागलाई सुरक्षित गर्ने, आफ्नो नागरिकलाई सुरक्षित गर्ने, नेपाली जनतालाई, नेपाली सिमानालाई, नेपाली भूभागलाई चाहिँ अतिक्रमण गर्ने व्यवस्था गर्ने ढङ्गको भएको कारणले हामी लामो समयदेखि यो अभियानमा लागिरहेका छौँ र हामीले अबको चाहिँ आगामी दिनमा अब यसरी जुन कुरा उठाउँदै आयौँ र उठ्दै आएको कुरो हामी त्यतिखेर नागरिक समाजको तर्फबाट मात्र बोलिरहेको थियौँ भने अहिले सिङ्गो राष्ट्रले यो कुरा बोल्न थालेको छ। हो, भारतले गलत ढङ्गले बाँध निर्माण गरेको छ, यो भत्काउनु पर्छ, यहाँसम्म कि संसद भवनभित्र पनि यो कुराहरू उठ्न थालेको छ। नेपाल र भारतको बिचमा जुन सीमावर्ती क्षेत्रमा बाँधहरू बनाउँदा, तटबन्ध बनाउँदा दुई देशको समझदारी, दुई देशको सहमतिबाट बनाउनु पर्दछ। हामीले बनाउँदाखेरि पनि, भारतले बनाउँदाखेरि पनि, ताकि दुइटै देश डुबानको अवस्थामा नरहौँ, नजाउँ। हामीले भारतीय भूभाग पनि डुबान हुनु हुँदैन भन्ने ठान्दछौँ। भारतको जनजीवन पनि सुरक्षित हुनुपर्दछ, नेपालको जनजीवन पनि सुरक्षित हुनुपर्दछ। आफ्नो मात्रै कुरालाई ध्यान दिएर काम गर्ने हो भने हाम्रो दुई देशको सम्बन्ध राम्रो हुन सक्दैन। अर्को सँगसँगै हामीले हाम्रो साइडबाट गर्नुपर्ने चुरेको दहनका कारणले पनि समस्या उत्पन्न भएको छ होला, होइन? हामीले चाहिँ त्यो पश्चिम राजमार्गमा कामा चाहिँ निकास ननिकालेकोले पनि समस्या भएको छ होला। अहिले पूर्व पश्चिम रेल निर्माण गरिरहँदाखेरि समस्या निर्माण हुन्छ होला। जुनसुकै सीमा क्षेत्रमा बनाइने भौतिक पूर्वाधारहरूले डुबान हुने अवस्थालाई रोक्नु पर्यो। डुबान हुने गरी कुनै पनि भौतिक संरचनाहरू हामीले पनि निर्माण गर्नु भएन, उताबाट पनि निर्माण हुनु भएन। अहिले बेसिकल्ली आधारभूत रूपमा भारतले निर्माण गरेका संरचनाहरू, तटबन्ध, बाँध, सडकहरूको कारणले नेपाली भूभाग डुबानमा परेको छ र अझै पर्दै जानेछ। र यसलाई एक दिनको राहत, एक महिनाको तलब, केही चाउचाउ, केही चामल, केही लत्ता कपडा पुर्याइदिएर आफ्नो चाहिँ कर्तव्य पुरा गरियो भन्ने ठान्ने हाम्रो मानसिकतामा बदलाव आउनु पर्दछ। दीर्घकालीन समाधान चाहिँ के हो? दीर्घकालीन समस्याको समाधान भनेको दुई पक्ष बिचको संवादबाट कुन बाँधले कहाँ प्रभाव पारेको छ, कतिपय बाँध भत्काउनु पर्नेछ, भत्काएर मात्रै समस्याको समाधान हुन्छ, र त्यस्ता असर पारेका बाँधहरू भत्काउने र नयाँ गर्दाखेरि दुई पक्ष सहमतिका आधारमा मात्रै निर्माण गर्ने र दुईटै देशको जनजीवनलाई सुरक्षित बनाउने उद्देश्यका साथ सीमा क्षेत्रको निर्माणलाई एउटा प्याकेजमा, एउटा कुरा योजनामा अगाडि लैजानु आएको।